व्यक्ति परिवार में स्वागत है हजुरहरुलाई स्वागत छ। आज 21 दिन हो, 21 औ दिन हो। तपस्या तपस्या अर्थात कार्यलाई तीव्र गतिले अगाडि बढाउन बढाउनु र उसलाई सफलता र यथार्थ तरिका गर्नको लागि आत्माको साइलेन्स शक्तिलाई उपयोग गर्नु। अब हामी अव्यक्त इशारा पढ्नेछौँ, त्यसपछि मैना दिदीबाट सुन्नेछौँ। यो अव्यक्त इशारा छ, ब्रह्मा बाबालाई फलो गर्दा गर्दै समान र सम्पन्न बन। 21 औ दिन छ, जसरी ब्रह्मा बाबा सदा हर्षित र गम्भीर यो दुइटैलाई ब्यालेन्समा राखेर एक र स्थितिमा रहनुभयो, त्यसै गरी फलो फादर गर्नु, कहिले पनि कुनै कुरामा कन्फ्युज नहुनु, न कहिले आफ्नो मुड चेन्ज गर्नु। हर कार्यमा ब्रह्मा बाबालाई फलो गरौँ, सदा आफूलाई विजय अर्थात् मायाजित अनुभव गर्दै उड्दै अगाडि बढौँ, व्यर्थ संकल्पको रूपमा पनि मायाको वार नहोस्। अब हामी मैना दिदीबाट सुन्नेछौँ। ओम शांति। ओम शांति। जनवरी महिनामा बाबाले हामी बच्चाहरूलाई धेरै गराउनु भयो, सुरुदेखि नै लक्ष्य राखिदिनु भयो कि फलो फादर गर्नु छ हामीले, किनकि बाबाको लक्ष्य र लक्षण समान थियो। हामीसँग लक्ष्य हुन्छ तर लक्षण जति लक्ष्यको आधारमा हुनुपर्ने त्यति हुँदैन। बाबा ब्रह्मा बाबाको बारेमा हजुरहरूलाई थाहा होला, उहाँलाई फुर्ती एकदमै मन पर्थ्यो, एक्टिभ मन पर्थ्यो, एक्टिभ भएको। कहिले काहीँ बाबाले लक्ष्य दादीलाई केही ल्याउनको लागि बताउनु भन्नुहुन्थ्यो, जबसम्म उहाँ स्टकमा पुगेर ल्याउन्जेलसम्म एकदम छिट्टै लिएर आउनु भनेर भन्नुहुन्थ्यो बाबाले। बाबालाई जुनसुकै कार्य गर्नु छ भने यदि हामीले निपुणता साथ गर्दछौँ, एकाग्रताको साथ गर्दछौँ भने कार्य पनि सुचारू रूपले पनि हुन्छ र कार्य छिटो पनि हुन्छ। त्यसको लागि कति राम्रो अभ्यास बताउनु भयो कि शान्तिको शक्तिलाई प्रयोग गर्ने। मैले महसुस गरेँ कि सोच्नमा धेरै शक्ति जान्छ, त्यसपछि गर्नमा शक्ति कम आउँदछ, किनकि शक्ति जो छ सोच बोल र गर र कुनमा ज्यादा लगाउनु छ त। अनि त्यो समयदेखि मैले हेरेँ कि मैले ध्यान पनि दिएँ कि धेरै सोच्नु हुँदैन, कुनै पनि चाहे कार्य गर्नको लागि धेरै सोच्नु हुँदैन, किनकि सोच्दाखेरि हाम्रो धेरै शक्ति लागिसक्छ, त्यसै गरी बोल्नमा पनि धेरै समय धेरै शक्ति लाग्छ, फेरि कर्म गर्नमा कम हुन्छ शक्ति। त्यस कारण कुनै पनि चिज कुनै पनि कार्य फास्ट होस्, एकदम एक्युरेट होस्, कहिले काहीँ काम चाँडै हुन्छ तर एक्युरेट हुँदैन, निपुणताले हुँदैन। त्यस कारण बाबाले हामीलाई जुन शान्तिको शक्ति दिनुभएको छ, प्लान बनाऊ र फेरि शान्तिसँग जो मानसिक शक्तिलाई कार्यमा प्रयोग गर्ने। जस्तो के भन्नुभयो कि कहिले काहीँ कुनै कार्यमा अन्तिम मिनटमा केही परिवर्तन गर्नु पर्थ्यो। हाम्रो दादी जानकीजीले जहिले पनि लास्ट मिनटमा हाम्रो प्लान चेन्ज गर्नुहुन्थ्यो। हामी सबैले सोध्थ्यौँ, बा दादी यो कसरी सम्भव छ त, हजुरलाई कहाँबाट यो सिट मिल्छ, टिकट कहाँबाट मिल्छ, भन्दाखेरि उहाँले हुन्छ जरुर हुन्छ भन्नुहुन्थ्यो। र जो निमित्त भाइ हुनुहुन्थ्यो, जसले टिकट लिनुहुन्थ्यो, उहाँलाई विश्वास हुन्थ्यो कि पहिले सोच्नुहुन्थ्यो उहाँले, फेरि उहाँलाई विश्वास हुन्थ्यो कि दादीको सङ्कल्प हो नि त भइहाल्छ भनेर भन्नुहुन्थ्यो, अनि भइ पनि हाल्थ्यो। तर हामी वरिपरि देख्नेवाला त केही कन्फ्युज हुन्थ्यौँ हामी कि अहिले एउटा अर्को एकछिनपछि अर्को भन्थ्यौँ हामी, तर पछि हामीले महसुस गऱ्यौँ कि
उहाँको भित्र जो संकल्प जो आइरहेको छ उसलाई उहाँले उसलाई प्र्याक्टिकलमा गर्नुभयो र हामीले कन्फ्युज नभइकन उहाँलाई सहयोग दिनुपर्दछ। पिसुले जब नयाँ नयाँ लिएका थियौँ दादी जानकी आउनुभएको थियो र अरू पनि धेरै आए नयाँ नै नयाँ पनि आए। दादी जानकीलाई एक रात रहनु छ र बेलुकी 7 बजे त भन्नुभयो मलाई न्युयोर्क जानु छ भन्नुभयो अनि मैले दादी सबै गाडी त गइसके गाडी चलाउने होला भनेर भने अनि एकजना बहिनी हुनुहुन्थ्यो उहाँसँग गाडी थियो उहाँ कहिले पनि न्युयोर्क जानुभएको थिएन ड्राइभ गर्नुभएको थिएन तर दादीले भन्नुभयो कि मलाई जानु नै छ भन्नुभयो। कोही उहाँबाट मगाएर फेरि लिएर जानु त समय लाग्छ त्यसकारण मैले बहिनीलाई भने म साथमा बस्छु र बिस्तारै हामी जाउँ भनेर भने मैले र बाबालाई एक एक सेकेन्ड याद गर्दा गर्दै हामी पुग्यौँ र भन्नुको मतलब यही छ कि आफ्नो मनमा कुनै पनि शङ्का आउन दिनु हुँदैन किनकि धेरै चिज हामीले लुज गर्दछौँ र व्यर्थ सङ्कल्प पनि आउँछ त्यसकारण कहिलेकाहीँ हाम्रो मुड पनि तलमाथि हुँदाखेरि धेरै शक्ति जान्छ। जस्तै भनिन्छ नि एउटा घरमा तापक्रम हिटर चलाउनु छ भने पनि एउटा फिक्स टेम्परेचरमा राखिदियो ताकि घटाउनु बढाउनु बार बार त्यो राम्रो हुँदैन जसको कारणले एउटा तापक्रम तापमान एकदम सही रहन्छ। त्यसकारण हाम्रो पनि एउटा तापक्रम बनिरह्यो भने सानोतिनो कुराहरूमा हामी परेशान हुँदैनौँ अथवा हडबड आउँदैनौँ। त्यसकारण यसलाई भनिन्छ परिपक्वता। हजुरहरूले सुन्नुभएको छ नि बर्म बाबालाई बम्बई जानु थियो सबै तयारी भयो बम्बईमा उहाँहरूले लिनु रिसिभ गर्नु थियो शिव बाबाको माथिबाट निर्देशन आयो कि बच्चालाई जानु हुँदैन उहाँले तयारी गर्नुभयो कसैले नयाँ मकान पनि ल्याउनु भएको थियो बाबालाई बोलाउनु पनि भएको थियो फेरि सन्देशी जानुभयो अनि बाबाले 4-5 सन्देशीलाई पठाउँदाखेरि माथिबाट नजानु भन्ने सिग्नल आयो त बाबा कसरी जानुहुन्छ त अनि त्यस्तो बाबाले क्यान्सल गर्नुभयो र उहाँलाई लेख्नुभयो कि बाबाको पर्मिसन नए म आउन सकिनँ भन्नुभयो। त्यसकारण उहाँ हेर्नुहोस् त कति तयारी गरेका थिए गाडीहरू उहाँ बाबालाई रिसिभ गर्नको लागि कति व्यवस्था थियो र कहिले पनि कन्फ्युज हुनु हुँदैन एउटा सन्तुलन बनाउनु पर्दछ जति गम्भीर त्यति हर्षित। कोही धेरै हर्षित हुन्छन् तर गर्वी गम्भीर हुँदैनन् उनीहरूमा जल्दी जल्दी उछल आउँछ हलचल आउँछ बोल्नमा स्वभावमा आउँदछ। अहिले त्यो समय छैन अहिले अब हाम्रो एकरस स्थिति बनाउनु पर्दछ र बाबाको तर्फबाट जो शान्तिको शक्तिलाई प्रयोग गरौँ यही हाम्रो होमवर्क रहन्छ। ओम शान्ति। तपस्या अर्थात् कार्यलाई तीव्र गतिबाट अगाडि बढाउनु र त्यसमा सफलता र यथार्थ तरिकाले गर्नको लागि आत्माको साइलेन्स शक्तिलाई प्रयोग गर्नु। आत्माको साइलेन्स शक्तिद्वारा यथार्थको कलालाई आत्मसात गर्नुमा ब्रह्म बाबालाई फलो गरौँ। जसरी ब्रह्म बाबा सदा हर्षित र गम्भीर यो दुइटैबाट ब्यालेन्सद्वारा एकरस स्थितिमा रहनुभयो यस्तै फलो फादर गरौँ। कहिले कुनै पनि कुरामा कन्फ्युज नहुनु न कहिले आफ्नो मुड बदल्नु। ओम शान्ति।